नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिनको आवाज। यो हो कृषि टेलिभिजन। हमेशा 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। हामीले कार्यक्रममा हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। हामीले नेपालमा कोभिड-19 को कारणले गर्दा देश लकडाउनमा गयो र लकडाउन पनि अहिले केही मात्रामा खुकुलो भएको अवस्था पनि हो। यद्यपि सार्वजनिक यातायातका साधनहरू नचलेको कारणले गर्दा धेरैलाई असुविधा भएको छ भन्ने कुराहरू चाहिँ आइराखेको छ। यद्यपि जोरबिजोर पद्धतिले पनि काठमाडौँ उपत्यका लगायत विभिन्न सहरहरूमा गाह्रो भएको छ भन्ने जानकारीहरू पनि हामीलाई प्राप्त भएको छ। यद्यपि कृषि लगायतका क्षेत्रमा परेका असरहरूको विषयमा हामी कुराकानी गरिरहेका छौँ। यो समयलाई हामीले कसरी सदुपयोग गर्ने, कसरी हामीले अवसरको रूपमा लिन सकिन्छ र हामीले सम्भावनाका बाटाहरूलाई कसरी खोज्न सकिन्छ भन्ने प्रयासमा पनि कार्यक्रमबाट विभिन्न विषयहरू उठाउने गरेका छौँ। हामीले भनेका छौँ हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। आज पनि विशेष नै विषय भन्नुपर्छ, हामीले केही दिन अगाडि उठाउनु पर्ने विषय हो। यद्यपि अरू विषयहरू अलिकति प्राथमिकतामा परेको कारणले गर्दा अलि ओझेलमा परेको जस्तो देखिएको थियो। असार महिना विशेष गरी हामीले तुलसी रोपण महिनाको रूपमा पनि, जुन एकादशीलाई हामीले तुलसी रोपण गर्ने एकादशीको रूपमा पनि हामीले मनाउँदै पनि आएका छौँ। एउटा सांस्कृतिक हिसाबले र धार्मिक हिसाबले पनि निकै महत्त्व बोकेको र वैज्ञानिक हिसाबले पनि निकै महत्त्वपूर्ण रहेको तुलसी र तुलसीको हामीले जडीबुटीलाई भित्रैदेखि चिनाउनु आवश्यक छ भन्ने सन्दर्भको लागि पनि आजको कार्यक्रम हामीले विशेष बनाउने प्रयास गरेका छौँ। सांस्कृतिक महत्त्व, धार्मिक महत्त्वले निपुण रहेको तुलसीको अरू महिमाहरू धेरै छन्। यसको हामीले व्यावसायिक खेती गरियो भने चाहिँ यसबाट पनि स्वरोजगार बन्न सकिने आधार रहेछ भनेर पनि आज हामीले यो विषयमा खोज्ने प्रयास गरेका छौँ। र पक्कै पनि हामीले तुलसीसँग सम्बन्धित एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ र हामीले तुलसीसँग जानकार व्यक्तिहरूसँग हामी कुराकानी गरेका छौँ। धार्मिक हिसाबले होस्, वैज्ञानिक हिसाबले होस् अथवा सांस्कृतिक हिसाबले होस्, तुलसीको महत्त्व र महिमा निकै अपरम्पार नै रहेको छ। त्यसैले हामीले यो विषयलाई उठाउनै आवश्यक छ भनेर पनि आज हामीले यो विषयलाई उठाएका छौँ। आज हामीले कार्यक्रममा तुलसीको विषयमा विशेष एउटा रिपोर्ट तयार पारेका छौँ। केही समय पछाडि रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हामीले ज्योतिषाचार्य मणि पाण्डेसँग हामी कुराकानी गर्छौँ। उहाँ चाहिँ लामो समयदेखि ज्योतिषको क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ र धार्मिक हिसाबले कतिको महत्त्व छ यो विषयमा उहाँले पक्कै पनि बताउनुहुनेछ। त्यसै गरी हामीले वस्तु तथा सेवा उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष रोमलाल गिरी हुनुहुन्छ। उहाँले भान्सा नै औषधालय भन्ने खालको अभियान पनि चलाउनु भएको छ र तुलसीको महिमालाई पनि पटक पटक वर्णन गर्नुभएको छ र हामीले केमा प्रयोग गर्न सकिन्छ औषधिको रूपमा, कुन औषधिको रूपमा चाहिँ तुलसीको उपयोगिता छ भन्ने विषयमा उहाँले जानकारी दिनुहुनेछ। त्यसै गरी हामीले कविराज तथा आयुर्वेदिक प्रमोटर सुमन तिमिलिसेना हुनुहुन्छ, देवशक्ति आयुर्वेदासँग पनि आबद्ध हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्छौँ। तुलसीको महिमा र महत्त्वको विषयमा उहाँले पनि बताउनुहुन्छ। आयुर्वेदले चाहिँ तुलसीलाई कुन रूपमा लिएको छ भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ। त्यसै गरी वैज्ञानिक र हरेक हिसाबले यसको महत्त्वको विषयमा डाक्टर खेमराज भट्टराई पनि यसको जानकार व्यक्ति हुनुहुन्छ। हामी उहाँसँग पनि कार्यक्रमको अन्तिम खण्डमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ र तुलसीको महिमाको चर्चा आज हामीले कार्यक्रम अवधिभर नै गर्ने प्रयासहरू पनि आजको कार्यक्रमलाई अझै विशेष बनाउनेछौँ र यदि समय रह्यो भने अन्य केही यसका जानकार व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्छौँ। र कार्यक्रमको सुरुवातमा हामीले अगाडि पनि भनेका छौँ तुलसीसँग सम्बन्धित एउटा विशेष रिपोर्ट हामीले तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। खासमा तुलसीको शाब्दिक अर्थ भनेको ज्ञान, वैराग्य र भक्तिको अजस्र केन्द्रबिन्दु अर्थात् मानव जीवनले प्राप्त गरेको विज्ञान समर्पण भावमा परिणत गराई सही रूपमा प्रयोग गर्नु नै हो। शास्त्रहरूको मत छ जीव र जगतका रक्षक नारायण हुन्। उनलाई विष्णुको रूपमा पनि लिइन्छ। ब्रह्माण्डको सृष्टि रचना गर्दा उनी ब्रह्माको रूपमा स्थापित छन् भने जगतको सञ्चालनमा उनको स्वरूप विष्णुको हुन्छ। बिन्द्राको श्रापका कारण उनी विष्णुले वनस्पति झार तुलसीको रूपमा परिणत भई परयुक्त मानव जीवनमा रोग प्रतिरोधात्मक शक्तिका साथ आसीन भएको भन्ने तर्क पनि रहेको छ। तुलसी वृक्षकै रूपमा घर घरमा विष्णु स्थापित हुने र आषाढ शुक्ल एकादशीलाई हरिशयनी एकादशी भन्ने र कार्तिक शुक्लमा तुलसीको बिहे उनी हरिसँग गराइसकेपछि स्वधाम गगनतर्फ जाने शास्त्रीय मत रहेको छ। युगौं युगदेखि तुलसीको महत्त्व कायमै छ। सत्ययुगदेखि नै मानव जीवनको अभिन्न अङ्ग बनेको तुलसीलाई त्रेता युगमा रामको नामले यसलाई ज्ञानको प्रतीक मानियो भने त्रेता युगमा भक्ति रूपी सीताको अभावमा चित्रकूटमा रामले आफ्नो आँसुले तुलसीको सिंचन गरे। द्वापर युगमा तुलसी सत्य भामाकी जीवन सङ्गिनी नै बने। कृष्ण प्रिया समेत भई गोकुल लोकमा राधिकाको नामले तुलसीलाई पुकारियो। वृन्दावन पुरै तुलसीको वनले ढाकिएको क्षेत्र हो। तुलसी वनलाई नै वृन्दावन भनिन्छ। वृन्दावन पुग्दा मन हर्षित र आनन्दित हुने कारण तुलसीको वासना नै हो। मन हर्षित र प्रफुल्लित भएपछि नै जीवन धन्य
सामान्य हुन्छ र जीवन उपयोगी र सामाजिक मर्यादा अनुकूलको काम सम्पन्न हुन पुग्छ। सुकेको झारको रूपमा समेत उत्तिकै उपयोगी भएको तुलसीको रोपण, पूजन, योजन, चिन्तन र मनन हर मानवका लागि उपयोग सिद्ध भएको छ। तुलसीलाई घरको आँगनमा मठ बनाएर महत्त्वका साथ रोप्नुको पछाडि धेरै वैज्ञानिक कारण छन्। तुलसी जसको आयुर्वेदमा उच्च महत्त्व छ। घर आँगनमा रोप्दा यसले शोभा मात्र बढाउँदैन, वायु शुद्धिकरण गर्नेदेखि औषधीय उपयोगसम्मको लागि पनि यो महत्त्वपूर्ण छ। बहुगुणी तुलसीलाई उचित संरक्षण गर्ने परम्परालाई हाम्रा पुर्खाहरूले धर्ममा जोडेका हुन्, तर यसको वैज्ञानिक महत्त्व पनि त्यस्तै छ। धर्मसँग जोड्दा पनि बढी प्रभावकारी र चिरस्थायी हुने भएकाले यसो गरिएको हुन सक्ने विश्लेषकहरू बताउँछन्। तुलसी सफा ठाउँमा मठ बनाएर रोप्नुको पछाडि यसको औषधीय महत्त्वलाई पनि दर्शाउँछ। तुलसीको पात, डाँठ हामी सोझै सेवन गर्न सक्छौँ। यसरी खानेकुरालाई सफा सुग्घर गरेर राख्नुपर्छ भन्ने पनि हो। तुलसी कुन दिशामा रोप्ने भन्ने पनि निर्धारण गरिएको छ। सरस्वती हेर्दा र सुन्दा यो आडम्बर वा वाह्यात लाग्न सक्छ, तर तुलसी यस्तो वनस्पति पनि हो जसले वायुलाई शुद्धिकरण गर्छ। त्यही कारण वायुको बहकाव कुन दिशाबाट हुन्छ भन्ने आधारमा यसलाई रोप्ने स्थान निर्धारण गरिएको हो। तुलसीलाई घरको सम्मुखमा रोप्नुपर्छ। यसलाई पूर्व वा उत्तर दिशामा रोप्नु राम्रो मानिन्छ। यसरी रोप्दा त्यसले वास्तु दोषको असर पनि कम गर्ने धार्मिक विश्वास छ। वास्तवमा तुलसी रोप्नुलाई धार्मिक आस्थासँग जोडिएको छ। तुलसी मात्र होइन, राम्रो वनस्पति रोप्नु आफैमा पुण्यको काम हो। वनस्पति थरीथरीका हुन्छन्, सबैको आफ्नै गुण हुन्छन्। त्यसमध्ये प्रकृतिमा यस्ता वनस्पति छन् जो प्राणी जगतका लागि अति उपयोगी साबित भएका छन्, जस्तो कि तुलसी। तुलसीमा रहेको औषधीय गुण मानव स्वास्थ्यका लागि बहुउपयोगी मानिन्छ। त्यसै कारण आयुर्वेदमा यसलाई महत्त्वपूर्ण जडीबुटीको श्रेणीमा राखिएको छ। सामान्य प्रयोगमा गाउँघरमा रुगाखोकी लाग्दा तुलसीका पात र दाना पकाएर खाने गरी पनि यसको विभिन्न औषधीय लाभबारे अनभिज्ञ हुने धेरै छन्। हामी आँगनको एक कुनामा तुलसी रोपेर यसको लाभ लिन सक्छौँ। आँगनमा मठ राख्ने ठाउँ छैन भने कौशी वा छतमा पनि यसलाई रोप्न सकिन्छ। यो सुगन्धित वनस्पतिले वायुमण्डलमा बहने दूषित हावालाई शुद्धिकरण गर्छ। तुलसी मात्र यस्तो वनस्पति हो जसबाट आसपासको वातावरणमा विषाक्त कीटाणुनाशक गुण लगातार फैलिरहेको हुन्छ। तुलसीका 5 प्रजाति भए पनि सेतो र कालो तुलसी प्राय सर्वत्र पाइन्छ। यी 2 प्रजाति स्वास्थ्यका लागि लाभदायक हुन्छन्। वनस्पति विज्ञ डाक्टर खेमराज भट्टराई तुलसीमा एन्टिअक्सिडेन्ट नामक तत्व पाइने र यसले शरीरभित्र खानपान र प्रदूषणबाट उत्पन्न विकारलाई नष्ट पार्ने बताउँछन्। अध्ययन अनुसार एन्टिअक्सिडेन्टले मुटुको समस्या, संक्रमण र कतिपय क्यान्सर हुने जोखिम पनि घटाउन सघाउँछ। तुलसीको पात, बिउ, हाँगा, जरा आदि सबैजसो भाग औषधीय गुणले भरिपूर्ण मानिन्छ। आयुर्वेदमा तुलसीको प्रयोगको कयौं विधि बताइएको छ। तुलसीको पात काँचै चपाएर खान पनि सकिन्छ। पातको चूर्ण बनाई अदुवा, मरिच आदि मिसाई चिया बनाएर पिउँदा पनि फाइदाजनक हुन्छ। यसको उपयोगले पाचन क्रिया सक्रिय पार्ने, झाडा बान्ता रोक्ने काम पनि गर्छ। तुलसीको पात र जिरा पिसेर दिनमा 3-4 पटक खाँदा पखाला पनि रोकिन्छ। अजिन, अरुचि जस्ता सामान्य समस्यादेखि मुटु, मृगौला, कलेजो जस्ता जटिल समस्यामा तुलसी उपयोगी साबित भएको छ। डाक्टर भट्टराई भन्छन् तुलसीको पात सेवनले कलेजोको कार्यक्षमता बढाउँछ। तुलसीका 4-5 वटा पात चपाएर खाएमा पेटमा भएका किरा नष्ट हुन्छन्। सासको दुर्गन्ध नियन्त्रणमा पनि तुलसीको पातले फाइदा गर्छ। आयुर्वेद ज्ञाताहरूका अनुसार तुलसीले छालाका सबै प्रकारका समस्या हटाउन मद्दत गर्छ। तुलसीको रसले मालिस गर्दा हड्डीहरू बलियो हुन्छन् भने छालाका दागहरू हटाई चमक समेत बढाउँछ। चिसो लागेमा वा हल्का ज्वरो आउँदा तुलसीको पात, मरिच र मिश्री पानीमा राम्ररी पकाएर बनाइएको काँडा पिउँदा फाइदा गर्छ। यसले चिसोका कारण हुने छाती दुखाइ र कफ घटाउँछ। तपाईँ नियमित तुलसी सेवन गर्नुहुन्छ भने चिसो हतपति लाग्दैन। तातो पानीमा तुलसीलाई मिसाएर खाँदा टाउको दुखाइ, चिसोले नाक बन्द हुने समस्याबाट राहत मिल्छ। अध्ययनले खाली पेटमा नियमित दूधमा तुलसी मिसाएर खाँदा दम र श्वास प्रश्वास सम्बन्धी रोगबाट छुटकारा पाउन सकिने समेत देखाएको छ। विभिन्न प्रकारका स्त्री रोगमा समेत तुलसी गुणकारी मानिन्छ। तुलसीको पात र बीजको सेवनले मासिक स्रावको अनियमितता दूर गर्ने प्रमाणित भइसकेको छ। पुरुषहरूमा यौन दुर्बलता हटाउन तुलसीको बीजको सेवन प्रभावकारी हुने आयुर्वेदको अध्ययनमा उल्लेख छ। सुत्ने बेला तुलसीको 5 ग्राम बिउ तातो दुधसँग पिउँदा शारीरिक कमजोरी हट्छ। कपाल झर्नबाट रोक्न पनि तुलसीको पातको धुलो उपयोगी मानिन्छ। यसले टाउको चिलाउने समस्या पनि कम गर्छ। शिरको रक्त सञ्चार बढाउँछ, जसबाट कपालले पर्याप्त पोषण पाउँछ र कपाल झर्न दिँदैन। शरीरमा चोट लाग्दा तुलसीको पातलाई फिटक्रीसँग मिसाएर लगाउँदा घाउ छिट्टै निको हुन्छ, किनकि तुलसीमा एन्टिब्याक्टेरियल तत्व हुन्छ जसले घाउ पाक्न दिँदैन। यसबाहेक तुलसीको पातलाई तेलमा मिलाएर लगाउँदा जलन पनि शान्त हुन्छ। तुलसीका यिनै बहुआयामिक फाइदाका कारण बहुराष्ट्रिय कम्पनीहरूले आफ्नो उत्पादनमा तुलसीको प्रयोग गर्दै आएका छन्। बहुआयामिक फाइदाले निपुण तुलसीको व्यावसायिक खेती पनि गर्ने कि कृषि विज्ञहरूको सहयोगमा असिफ सापकोटाको रिपोर्ट।
हजुर, हामीले रिपोर्टमा धेरै कुराहरू भनेका थियौँ जुन तुलसीको महिमा, तुलसीको विशेषताको विषयमा, र केही कुरा अपुग छ भनेर हामीले यो विषयमा थप जानकारी विज्ञहरूसँग नै गर्नु आवश्यक छ भनेर पनि हामीले धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, त्यसै गरी वैज्ञानिक हिसाबले चाहिँ तुलसीको महत्त्व र व्यावसायिक हिसाबले पनि कतिको सम्भव छ भन्ने खालको कुरा पनि आज यो कार्यक्रममा गर्ने प्रयास गरेका छौँ। किनकि हामीले आज तुलसीको सेवनको कुरा हामीले गर्दै गर्दा हामीले व्यावसायिक रूपमा पनि तुलसी खेती गर्ने हो भने भोलिका दिनहरूमा तुलसीको बजार बाह्रैमास नेपालमै छ र हामीले निर्यात पनि गर्न सक्ने आधार छ भनेर जडीबुटी विशेषज्ञहरूले, जडीबुटीमा लाग्नुभएका व्यक्तिहरूले भनि पनि राख्नु भएको छ। त्यसैले पनि हामीले यो व्यावसायिक प्रबन्धनका कुराहरू, अरू धेरै कुराहरू जुन हामीले तुलसी रोपिसके पछाडि हाम्रो नजिकमा रहेका त्यस्ता खालका वायुहरूलाई, दूषित हावाहरूलाई समेत जुन फिल्टरको काम गर्ने काम तुलसीले गरेको छ। 24 घण्टा यो काम गरिराख्छ। त्यसैले पनि हामीले घरको नजिकै तुलसी रोप्नु शोभनीय सँगसँगै स्वास्थ्यको हिसाबले पनि निकै फाइदा छ। हामीले अगाडि रिपोर्टमा पनि धेरै भनेका थियौँ, जुन तथ्यगत रिपोर्ट हामीले यहाँहरूमाझ प्रस्तुत पनि गरेका थियौँ। हामीले अन्य केही व्यक्तिहरूसँग यो विषयमा कुराकानी गर्दैछौँ र आजको विषय निकै राम्रो छ भन्ने कुराहरू आइराखेको छ। हामीलाई सामाजिक सञ्जालबाट हेर्नुहुने यहाँहरू सम्पूर्ण मित्रहरूले भनिराख्नु भएको छ र यो विषयमा यहाँहरूका कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामीले उचित लाग्यो भने यहाँहरूका कमेन्टहरू पनि वाचन गर्नेछौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। हामीले पूर्वीय धर्म ग्रन्थको वेदमा समेत तुलसीको बिरुवाको पवित्रतासँगै औषधीय गुणले वर्णन गरिएको छ। झाडीको रूपमा रहने तुलसीको बोट 1 देखि 3 फिटसम्म अग्लो हुन्छ। यसको बिरुवा पवित्र मानिन्छ। थुप्रै तुलसी जातका भए पनि सबै फाइदाकारी नै छन्। यद्यपि हामीले अगाडि भनेका 2वटा जातहरू चाहिँ निकै फाइदाजनक मानिन्छ र धर्म अनुसार कालो तुलसीलाई अझै राम्रो मानिन्छ। एलोपेथिक, होमियोपेथिक र युनानी औषधिहरूमा समेत तुलसीको कुनै न कुनै रूपमा उपयोग गरिएको छ। आयुर्वेदको अनुसार तुलसी शरीर, मन र आत्माको पीडा हरण गर्ने भनेर पनि मानिन्छ। त्यसैले पनि तुलसीको महत्त्व, महिमा अपरम्पार नै रहेको छ। धेरै गुणहरू रहेका छन् र यसमा धेरै विशेषताहरू पनि रहेका छन्। हामीले त्यसैले पनि आजको यो विषय तुलसीसँग सम्बन्धित गर्नै पर्छ भनेर पनि हामीले यो विषयलाई उठाउने प्रयास गरेका छौँ। हामीले अगाडि पनि भनेका छौँ, तुलसीसँग जानकार व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीले ज्योतिष आचार्य मणि पाण्डेसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। उहाँलाई टेलिफोन लगाउने क्रममा पनि रहेका छौँ। लामो समयदेखि ज्योतिष क्षेत्रमा आबद्ध हुनुहुन्छ र हाम्रो धर्मअनुसार चाहिँ तुलसीको महत्त्व के रहेछ भन्ने विषयमा उहाँले पक्कै पनि यो विषयमा बताउनुहुनेछ। त्यसै गरी हामीले वस्तु तथा सेवा उपभोक्ता महासङ्घ संरक्षण महासङ्घका अध्यक्ष रोमलाल गिरी हुनुहुन्छ। यसका जानकार व्यक्ति हुनुहुन्छ र उहाँलाई टेलिफोन लागिसकेको छ। हामी रोमलाल गिरीसँग यो विषयमा थप जानकारी लिने प्रयास गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। कृपया प्राविधिक मित्रहरूलाई मैले आग्रह गरेँ, अहिले स्क्रिनमा देखिएको ज्योतिष आचार्य मणि पाण्डेको तस्बिर देखिएको छ र यति बेला हामीले रोमलाल गिरीसँग हामी कुराकानी गरिरहेका छौँ। रोमलालजी, हामीले विशेष गरी तुलसीको महिमा अपरम्पार छ भनेर भनिराखेका छौँ। यो विषयलाई उठाइ पनि राखेका छौँ। समग्र रूपमा तुलसीको महत्त्व बताइदिनुहोस् न यति बेला। त्योभन्दा पछाडि हामीले अब व्यावसायिकतातर्फ हामीले यसलाई प्रबन्धन गर्ने कुराहरू पनि गर्छौँ। जस्तो समग्र रूपमा तुलसीलाई यहाँले कसरी लिनुहुन्छ? यो चाहिँ तपाईँको यो हब्सहरूको चाहिँ क्विन भन्छ होइन, राजा, हब्सहरूको राजा भन्छ तुलसीलाई। खास गरेर चाहिँ तुलसी भनेको चाहिँ यो धरतीको भन्दा यो पृथ्वीको 24 घण्टा अक्सिजन दिने एउटा चाहिँ तपाईँको यो हब्स हो। खास गरेर अब यसको उत्पत्तिको लेभल चाहिँ दक्षिण एसिया भन्छ। अब हामीहरूको दाबी अनुसार चाहिँ त्यति बेला भारत थिएन, नेपाल देश भएको हुनाले चाहिँ हिमालय खण्ड यो हाम्रो भाग हो। जस्तो अब बर भयो, पिपल भयो, बेल र तुलसी चाहिँ तपाईँको त्यति बेलाका महादेवका खाना थिए, जुन कुरा अहिले हामीले चढाउँछौँ। अब परापूर्व कालमा चाहिँ सबै चिज, सबै रोगको निदान चाहिँ तुलसीबाट सुरु गरिन्थ्यो। त्यही भएर तुलसीलाई घर घरमा राखेर पुज्ने व्यवस्था गरिएको हो। पहिला खाइन्थ्यो, पछि चाहिँ मान्छेहरूले खान छोडे, त्यसपछि चाहिँ पुज्न थाले। धार्मिक रूपमा आयो जे कुरा पनि। खास गरेर यो चाहिँ तपाईँको औषधिको सबैभन्दा ठुलो औषधि हो यो। अब परापूर्व कालमा चाहिँ तपाईँको त्यो जुका मार्नको लागि, आँखाको रोगको लागि होइन, यो चाहिँ मुख्य रूपमा तुलसी प्रयोग गरिन्थ्यो। खास गरेर ब्रोङ्काइटिस भयो, दीर्घकालीनका रोगीहरू होइन, खोकीका रोगीहरूलाई चाहिँ तुलसीबाटै निको हुन्थ्यो। त्यति बेला अरू कुनै औषधि प्रयोग गरिँदैन थियो, खालि तुलसी।
अब यो मलेरिया हुँदाखेरि चाहिँ तपाईँको त्यति बेलाको चाहिँ औषधि भनेको त्यसको पात दाना काली मरिचमा राखेर खुवाइन्थ्यो। त्यति बेला चाहिँ तपाईँको मलेरिया भएको थियो, अरू औषधि थिएन। अब त्यसको निम्ति पनि तपाईँ यसको प्रयोग हुन्छ होइन। अब सबैभन्दा ठुलो यो चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने यो एन्टिअक्सिडेन्ट नेचरको छ, यो अल्कालिक हो यो होइन। त्यसले गर्दाखेरि चाहिँ यो एन्टिब्याक्टेरियल, एन्टिभाइरल, एन्टिफङ्गल र एन्टी इन्फ्लामेटरी भन्छ यो। र यो दुख्दाखेरि पनि यही खुवाइन्थ्यो, यही खाइन्थ्यो। त्यसले गर्दाखेरि ठिक हुन्थ्यो र अहिले पनि त्यो प्र्याक्टिस गर्यो भने अहिले पनि चाहिँ त्यो चाहिँ त्यही रूपमा प्रयोग गरिन्छ। खास गरेर चाहिँ तपाईँको यो मुख्य कुरा झाडा पखला यो चाहिँ जुन वाकवाकी लाग्छ नि, त्यति बेला चाहिँ तुलसीको पुरै भाग लसुन र सिल्टिमुरको साथमा चाहिँ खायो भने चाहिँ यो पुरै रोकिन्छ। तुलसी चाहिँ तपाईँको अब त्यति महत्त्वपूर्ण चाहिँ तपाईँको बिरुवा हो। र खास गरेर यो छालाको एलर्जी हुँदाखेरि होइन तुलसीको लेप लगाइन्थ्यो पहिला पनि। अब हाम्रो चाहिँ तपाईँको अब परापूर्व आयुर्वेदमा पनि तपाईँको यो छ। जति बेला कुनै पनि छालाको चाहिँ रोग हुन्छ नि, एलर्जी हुन्छ, त्यति बेला तुलसीको चाहिँ तपाईँको लेप बनाएर लगाइयो भने चाहिँ तपाईँको अरू त्यस्तो चाहिँ अरू चिज अरू औषधि चाहिँ चाहिँदैन अझै पनि। अब पेटको अल्सर र आँखाको रोगको लागि चाहिँ तपाईँको यो तुलसीको रक्सी बनाएर अनि खुवाउने चलन थियो। अब यो त्यो तुलसीको रक्सी खुवाइयो भने पेटको अल्सरको सबैभन्दा ठुलो औषधि हो। र आँखाको रोगको लागि पनि तपाईँको त्यो बादल लायो भन्छ नि, त्यो बादल फार्नको लागि चाहिँ तुलसीको रक्सीले चाहिँ तपाईँको त्यसले चाहिँ मद्दत गर्छ। अब पहिला चाहिँ तपाईँको हाम्रा बाजेहरूले त्यो किरा भयो, अरिङ्गाल भयो, माउसुली भयो, यो चाहिँ विषालु जुन किराहरूले टोक्दाखेरि तुरुन्त चाहिँ तुलसीको तेल बनाएर घरमा राखेका हुन्थ्यो। तपाईँको त्यो प्रोसेसिङ गरेर तुलसीको तेल लगाइयो भने अनि त्यो चाहिँ तपाईँको खास गरेर चाहिँ अब यस्ता कुराहरू तुलसीका पहिला महिमा थिए, मान्छेले यसमा प्रयोग हुन्थ्यो। र चाहिँ प्राणवायु जुन बनाउने 24 घण्टा बनाउने तुलसी भएको हुनाले यसलाई चाहिँ त्यो महत्त्वको रूपमा हेरिन्छ। र त्योभन्दा अझ ठुलो कुरा यसको चाहिँ तपाईँको जुन तत्त्वहरू हो न्युट्रिटिभ भेल्यु भनेर भन्छ यसको खाद्य तत्त्व, यो भिटामिन ए र सी दुईटा पाइने हुनाले चाहिँ मुख्य रूपमा चाहिँ भिटामिन ए र सी यसको चाहिँ मुख्य तत्त्व हो। खास गरेर क्याल्सियम भयो, जिङ्क भयो, आइरन भयो र क्लोरोफिल सबभन्दा धेरै चाहिँ तपाईँको तुलसीमा पाइन्छ। त्यसो भएको हुनाले चाहिँ यो भान्सा नै औषधालय जुन हाम्रो प्रोग्राम छ त्यसको आधारमा चाहिँ तुलसी र पुदिना कुनै पनि यो सर्वत जडीबुटीको जुस, चटनी, अचारको बेसमा चाहिँ तपाईँको यो बन्छ। र जति पनि चिजहरूमा चाहिँ तपाईँको तुलसी तपाईँको चाहिँ मिक्स भएर आउँछ र त्यो ट्रिटमेन्टको लागि पनि तुलसी अनिवार्य भन्छ। त्यसकारण चाहिँ यो तपाईँको जडीबुटीको सबैभन्दा बेस प्लान्ट हो, यो आधार प्लान्ट हो। यो बिना कुनै पनि औषधि तपाईँको चाहिँ पूर्ण हुँदैन। यस्तो खालको चाहिँ तपाईँको तुलसीको चाहिँ तपाईँको महत्त्व छ। खास गरेर तुलसीलाई चाहिँ अहिले जनरल रूपमा हामीले भन्दाखेरि चाहिँ 24 घण्टा तपाईँको चाहिँ अक्सिजन दिने, प्राणवायु दिने र जीवन दिने, जीवनदान दिने वृक्षको रूपमा चाहिँ तुलसीलाई हेरिन्छ। र यो तुलसीको चाहिँ तपाईँको चाहिँ महिमा, तुलसीको महत्त्व यो रूपमा छ। खास गरेर मान्छे रोगै नलाग्ने खालको वातावरण यदि बनाउने हो भने तुलसीको कुनै पनि चिज चाहिँ तपाईँको कुनै पनि चाहिँ यसको उत्पादन, यसको चाहिँ पात, यसको डाँठ सबै चिजहरू खाने लाउनेदेखि चाहिँ सबै चिजमा यो प्रयोग हुन्छ। यदि त्यस्तो गरियो भने हाम्रो शरीरमा चाहिँ तपाईँको रोग आउनै नदिनको लागि चाहिँ यो एउटा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण चाहिँ तपाईँको बिरुवा मान्न सकिन्छ यसको निम्ति। जस्तो अहिले हामीले सरस्वती हेर्दा यहाँले भान्सा नै औषधालयको अभियानको कुरा सँगसँगै जोड्नु भएको छ। हामीले जुनसुकै रूपमा पनि यसलाई प्रयोग गरियो भने हामी चाहिँ निरोगी बन्न सकिन्छ, हामी दीर्घजीवी बन्न सकिन्छ भन्ने खालको यहाँको सन्देश पनि रह्यो है।
हजुर होइन यो खास गरेर के हो भन्दाखेरि यो त आधार भयो कुनै पनि औषधिको आधार भयो किन आधार भयो भनेर भन्नुहुन्छ भने यो चाहिँ खास गरेर यो एन्टिअक्सिडेन्ट भन्छ र यसको नेचर भनेको जुन एसिड शरीरमा मान्छेको चाहिँ एसिडिक भन्छ नि अम्लीयता चाहिँ तपाईँको वृद्धि भएर शरीरमा चाहिँ विभिन्न प्रकारको चाहिँ तपाईँको रोग आउने सम्भावना हुन्छ नि हो तर यसको नेचर भनेको अल्काली नेचर हो तपाईँको यसले चाहिँ शरीरको चाहिँ त्यो झिल्ली मेम्ब्रेन बढाउने एब्जर्प्सन क्यापेसिटी बढाउने पेटको स्टेमिनालाई बढाउने होइन त्यो काम गर्ने भएको हुनाले तपाईँको चाहिँ यो एकदम महत्त्वपूर्ण छ र भान्सा नै औषधालयको निम्ति चाहिँ तुलसी 1 नम्बरमा आउँछ त्यही भएर यसलाई बेस्ट प्लान्ट भनेर चाहिँ हामीले भन्छौँ होइन अनि यो भयो भने चाहिँ तपाईँको रोगै लाग्दैन जस्तै तपाईँको यो डायबिटिजका रोगीहरूले के जान्न पर्यो भने यदि प्री डायबिटिज लेभलको टाइप 2 भन्छ के अब उसमा त्यस्तो भयो भने यदि चाहिँ डायबिटिजको सिम्टम देखिने अवस्था छ भने उसले चाहिँ तपाईँको नियमित रूपमा यो तुलसीको चाहिँ सेवन गर्यो भने तपाईँको पेटको रोगै लाग्दैन किन भन्दाखेरि अल्कालिन नेचर छ जसले गर्दाखेरि उसको शरीरमा चाहिँ तपाईँको चाहिँ एसिड फर्मेसनको लेभल तपाईँको त्यो त्यसलाई चाहिँ रोकिदिन्छ र ऊ एउटा ब्यालेन्समा ल्याइदिएर अगाडि जाने सिस्टम हुन्छ त्यसो भएको हुनाले तुलसी साह्रै महत्त्वपूर्ण छ अब हाम्रो दावा अनुसार त तुलसी चाहिँ वास्तविक हाम्रो हुन त यो चाहिँ दक्षिण एसिया भनेको छ होइन अब यो क्षेत्र त तपाईँको पृथ्वी भूगोलको हिसाबले चाहिँ तपाईँको इन्डियालाई डोनेट गरे पनि उनीहरूले तर यो चाहिँ हाम्रो चिज हो किन भन्दाखेरि सारा देवताहरू यहीँका हुन् र सुरुमा उनीहरूले प्रयोग गरे अब यो सुरुमा महादेवले प्रयोग गरेको हुनाले महादेव त हिमालय खण्डका हुन् त्यसो भएको हुनाले यो हाम्रो चिज हो र यहीँबाट चाहिँ अरूहरूले औषधि बनाएर बेचे हामीहरू चाहिँ तपाईँको पोका थापेर मात्रै बस्ने भयौँ जस्तो अब रोमलालज्यू हामीले अहिले प्रत्यक्ष कुराकानी गर्दै गर्दा हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ तुलसीको कुनै न कुनै गुण भएर तुलसीको महत्त्व र विशेषता नै भएर अहिले बहुराष्ट्रिय कम्पनीहरूले चाहिँ विभिन्न औषधिहरूमा त्यसै गरी विभिन्न फुड सप्लिमेन्टहरूमा चाहिँ तुलसीको कुनै न कुनै भाग चाहिँ मिसाएर पठाउने गरेको र एउटा कारोबारको हिसाबले पनि अहिले आयुर्वेद औषधि कम्पनीहरूले पनि नेपालमा पनि विभिन्न खालका कारोबार भइराखेको छ तर व्यावसायिक रूपमा चाहिँ तुलसी खेतीको प्रबन्धन चाहिँ खासै भइराखेको छैन यो व्यावसायिक रूपमा पनि प्रबन्धन गर्नु आवश्यक छ कि हामीले अब घरेसी रूपमा प्रयोग गरिराखेका छौँ यसलाई प्रयोग चाहिँ बढाउनु पर्यो भन्ने कुरा रह्यो यहाँको चाहिँ होइन यस्तो छ नेपालमा त कुनै पनि चिजको व्यावसायिकता भएन त्यो त तपाईँ हामीले देखेकै छौँ हामी विडम्बनामा छौँ तुलसी भनेको चाहिँ हाम्रो नेटिभ भएको हुनाले नेटिभ प्लान्ट भएको हुनाले हामीले यसको ट्रेड हामीले लिनुपर्ने हो तर हामीले ल्याउन सकेनौँ हामी कहाँ त एउटा केही ट्रेड पनि छैन गफ मात्रै भयो होइन अब तुलसी चाहिँ घरमा एउटा बुट्टा मात्रै होइन घरमा चाहिँ तपाईँको अक्सिजन लेभल तयार गर्नको लागि घरको वरिपरि हिँड्ने बाटाको छेउछाउदेखि लिएर वरिपरि चाहिँ तुलसी रोप्नुपर्छ खेती पनि तुलसीको गरेर यसका विभिन्न तपाईँको चाहिँ औषधीय गुण भएको हुनाले अब यसको खेती गरेर अब हामीले आफ्नो उत्पादन गरेर संसारभरि प्रसारणको लेभल हामीले बनाउनु पर्छ किन भन्दाखेरि यो संसारभरि मान्यता पाएको सबैभन्दा ठुलो रानी बिरुवा भन्यौँ नि हामीले त्यसो भएको हुनाले हामीले जति उत्पादन गरेर यसको जुनसुकै प्रडक्ट बनाए पनि हामी संसारभरिमा बेच्न सक्छौँ खास गरेर अब अहिले राज्यले पनि चाहिँ तपाईँको अनलाइन सिस्टमबाट तपाईँको चाहिँ चिजहरू बेच्ने खालको वेब बनाएको छ तर हाम्रो प्रोडक्सन छैन अरूका प्रोडक्सन छ त्यसो भएको हुनाले तुलसी हाम्रो निम्ति एउटा कोर प्रडक्ट हुन सक्छ त्यसो भएको हुनाले खेती प्रणालीलाई यसलाई अगाडि लैजानुपर्छ राज्यले यसमा ध्यान दिनुपर्छ उत्पादकहरू यसतर्फ लाग्नुपर्छ भन्ने चाहिँ भनाइ चाहिँ हाम्रो हो खास गरेर भान्सा नै औषधालयमा त हामीले यसलाई प्रवर्धनको रूपमा 1 नम्बरमा राखेका हुनाले अब तुलसी एकदम जरुरी छ र यसको उत्पादन सुरु गर्नुपर्छ र हाम्रो सबैभन्दा राम्रो क्लाइमेट हो अरूको भन्दा हाम्रोमा चाहिँ तपाईँको चाहिँ 7 गुणा बढी न्युट्रिएन्ट कन्टेन्ट क्यापासिटी छ किन भन्दाखेरि हाम्रो धरतीमा 12 घण्टा सूर्यको प्रकाश हुन्छ त्यसकारण तुलसी सबैभन्दा राम्रो नेपालको तुलसी हुन्छ त्यसो भएको हुनाले यसलाई ब्रान्ड बनाएर चाहिँ हामी संसारभरि यसका प्रडक्ट बेच्न सक्नुपर्छ यो चाहिँ तपाईँको सबैभन्दा राम्रो बिरुवा भएको हुनाले हामीले यसबाट फाइदा लिन सक्नुपर्छ र हाम्रो तराई पहाड जहाँ पनि चाहिँ यो तुलसीको उत्पादन हुन्छ
अब जस्तो आयुर्वेदमा पनि निकै महत्त्व हामीले अगाडि भन्यौँ सांस्कृतिक धार्मिक महत्त्व बोकेको वनस्पति चाहिँ ओझेलमा नै परेको त होइन, सबैलाई थाहा छ। यद्यपि यो केही रोपणको रूपमा मात्रै घरमा 1-2वटा रोपेर चाहिँ प्रयोग त्यति नहुने को रूपमा चाहिँ हामीले आजसम्म पायौँ। अब यसलाई चाहिँ यहाँले भने जस्तै अब अलिकति व्यावसायिकतातर्फ यसलाई धेरै रोप्नतर्फ लाग्ने आजको समय पनि भइसकेको छ। यहाँहरूको अब भान्सा नै औषधालय भन्ने अभियानले तुलसीलाई सँगै जोडेर लान सक्छ? तुलसी त अब 1 नम्बरमा प्रायोरिटीमा भएको हुनाले तुलसीलाई जोडेर लैजान्छ र हामी सर्व जडीबुटीको रूपबाट अगाडि जान्छौँ र अहिले चाहिँ तपाईँको 10 ठाउँमा मोडल तयार हुन्छ। अब तपाईँहरूले पनि क्यामेरा लिएर अब हाम्रो हेड अफिसदेखि लिएर जिल्ला अफिसहरू अब तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। हामी भान्साने औषधालयको मोडलको तयारीमा छौँ र यो वर्ष मोडल तयार हुन्छ। मलाई लाग्छ अब तुलसीको उत्पादन चाहिँ तपाईँको हाम्रा भान्साने औषधालयका अभियन्ताहरूले सुरु गरिसक्नु भएको छ र यसको चाहिँ उत्पादनको लेभलमा जाने र यसका प्रडक्टहरू बनाउने, यसका उत्पादन चिजहरू मार्केट बजारमा लैजाने खालका चिजहरू बनाउनको लागि पनि चाहिँ हामी त्यो मोडालिटीमा तयार गरेका छौँ। अब भान्साने औषधालय कोर्स तयार भइसके पछाडि अब हामी ट्रेनिङको पार्टमा जान्छौँ र यसलाई चाहिँ पहिलो प्रायोरिटीमा लिएर अगाडि जान्छौँ। अब भान्साने औषधालयको क्षेत्रमा चाहिँ यो प्रयोग हुन्छ र सबै परिकारमा चाहिँ यसको समावेशीकरण भएर अगाडि जान्छ। हुन्छ रमलालज्यू, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। अन्तिममा केही भन्न चाहनुहुन्छ यति बेला आम दर्शकहरूलाई जसले तुलसीको विषयमा उहाँहरूले एकदम चनाखो भएर सुन्दै हुनुहुन्छ तपाईँको आवाजलाई? अब खास गरेर हामी साँच्चै छातीमा हात राखेर भन्ने हो भने हाम्रो धरती प्रकृति र संस्कृतिमा हामी एकदम धनी छौँ। हामीले हाम्रो चिजको पहिचान गरेर हाम्रो चिजबाट के बनाउन सक्छौँ भन्नेतर्फ अब हाम्रो सोचाइ जानुपर्छ। अर्काका चिज मात्रै बेचेर धनी बन्छु भन्दाखेरि देश कङ्गालीतर्फ गयो। त्यसकारण उत्पादनको क्षेत्रमा जान पर्यो। यो देशका धनी मनी मान्छे अर्काका सामान बेचेर धनी हुनुभएका साथीहरू पनि म के अनुरोध गर्छु भने अब उत्पादन सुरु गरौँ। केही न केही चिज बनाएर हामी संसारभरि बेचौँ। संसारभरका चिज मात्रै किन हामीले बेच्ने, हाम्रा चिज बनाएर पनि अरूलाई बेचौँ भन्न चाहन्छु। हुन्छ, निकै महत्त्वपूर्ण समयमा यहाँले परामर्श दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर नमस्कार। हजुर, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। हामीसँग रोमलाल गिरी हुनुहुन्थ्यो। विशेष गरी यसका जानकार व्यक्ति पनि विभिन्न खालका अभियानहरूमा सरिक पनि हुनुहुन्थ्यो। भान्सा नै औषधालय सँगै जोड्दै गर्दा तुलसीको महत्त्वलाई पनि सँगै दर्शाउनु भएको छ र हामीले अब व्यावसायिक रूपमा ठुलो भोल्युममा चाहिँ तुलसी खेती गर्न सक्नुपर्छ। हाम्रो ब्रान्डबाट चाहिँ हामीले विश्वका संसारका अरू प्रोडक्टहरू बेच्ने होइन, हाम्रा प्रोडक्टहरू पनि हाम्रा ब्रान्डमा हामीले बेच्न सक्नुपर्छ भन्ने खालको गहकिलो सन्देश दिएर बिदा भइसक्नु भएको छ। र यसमा जानकार व्यक्तित्वहरूसँग आज हामीले कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। आज हामीले अलिकति यसको महिमाको विषयमा, यसको विशेषताको विषयमा पनि यहाँहरू सबैलाई काम लाग्छ भनेर पनि यो विषयलाई आज हामी केन्द्रित भइराखेका छौँ। यद्यपि हामीले बजार कस्तो छ यसको र यसमा लामो समयदेखि जडीबुटी क्षेत्रमा काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरू, त्यसै गरी जडीबुटीलाई उद्योगको रूपमा सञ्चालन गर्नुभएका व्यक्तिहरूसँग पनि जोडिन्छौँ। तर आजको श्रृङ्खलामा हामीले यसको महत्त्व र विशेषता मात्रै यहाँहरूलाई दर्शाउनेछौँ। आवश्यक परेको खण्डमा हामीले कार्यक्रमको दोस्रो खण्डमा चाहिँ तुलसीको महिमा र यसको बजार, अन्तर्राष्ट्रिय बजारसँग हामीले जोड्न सक्ने आधार छ कि छैन भन्ने खालको सन्दर्भ पनि हामीले पक्कै पनि जोड्नेछौँ। यहाँहरूलाई यो जानकारी पनि यहाँहरूलाई गराउनेछौँ भन्दै हामी अन्य विषयहरूमा लाग्दैछौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो किएलाई पोखै छुवाला कथिएलाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ।
पशुपालन व्यवसायलाई नाफामुखी र त्यसबाट प्राप्त गर्ने उत्पादन समेत गुणस्तरीय बनाउनको लागि पर्याप्त पौष्टिक आहारको आवश्यक पर्छ। सो आहार प्राप्त गर्न पौष्टिकताले निपुण घाँसहरू उपलब्ध हुनैपर्छ। लामो समयदेखि कोसे घाँस, अकोसे घाँस र विभिन्न पौष्टिकताले निपुण घाँसहरूको अनुसन्धान गरी पशुपालक किसानहरूलाई घाँसका बिउहरू बिक्री वितरण गर्दै आएको डोरस पशु विकास तथा घाँस स्रोत केन्द्र कैलाकोट नगरपालिका 11 मुकुन्दपुर नवलपुर यहाँको लागि बलियो आधार बन्न सक्छ। यस घाँस स्रोत केन्द्रमा उपलब्ध कोसे घाँसका जातहरू वेन्केसिया, स्टाइलो पाल्पाकोक, स्टाइलो हामाटा, स्टाइलो निना, जोइन्ट भेज ग्लेन, जोइन्ट भेज ली, कुर्जु हाइब्रिड, भल्भेट बिन विकासे, डेस्मोडियम सिल्भर लिफ, डेस्मोडियम ग्रीन लिफ, सिराक्रो विकासे, लुर्सन L91, लुर्सन सर्दी 7, लुर्सन बलगढ 505, बदामी माथि जाने, बदामी लत्रिने आदि। यस घाँस स्रोत केन्द्रमा उपलब्ध अकोसे घाँसका जातहरू सुपर नेपियर पाङचुङ 1, नेपियर ढुस, नेपियर CO3, नेपियर CO4, नेपियर मोट, नेपियर थिन, नेपियर रेड, सोरगम PC23, मोलियाटो 1, मोलियाटो 2, पासपालम हाइब्रिड, सुम्बा सेटेरिया हाइब्रिड, नन्दी सेटेरिया लोकल, सिग्नल 1, पारा 1, मोलासिस 1, ग्वाटेमाला 1, फलासिस 1, गिनी लोकल, गिनी तान्जानिया, गिनी खरेल, गिनी न्युजिल्यान्ड, गिनी माकुनी, कम्फ्री 1 आदि। अन्य जातहरू राईखन्यु, मेन्दाला, इपिलिपिन, टाकी, भटमासे, डेस्मोडियम, कोइरालो, इन्दु, सनहेम्स, निमारो, फोडर ट्री आदि। विभिन्न जातका पोसिला घाँसका बिउ तथा बिरुवाहरू पाउनुको साथै घाँस खेतीका लागि आवश्यक परामर्श समेत उपलब्ध छ। गोरस पशु विकास तथा घाँस स्रोत केन्द्र गैंडाकोट नगरपालिका 11 मुकुन्दपुर नवलपुर। सम्पर्क नम्बर 9849 84 99 90, 9849 84 99 90, 9866 37 77 19, 9866 37 77 19। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि प्रसारित भइरहेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज अर्थात् कृषि टेलिभिजन एचडीबाट पनि हामी प्रत्यक्ष रूपमा हाम्रो अफिसियल फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा यहाँहरूमाझ लाइभमा प्रसारित भइरहेका छौँ। कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा आइसकेका छौँ। आज हामीले तुलसीको महिमाको चर्चा गरिरहेका छौँ। सांस्कृतिक, धार्मिक र वैज्ञानिक हिसाबले पनि महत्त्वपूर्ण तुलसीको हामीले यति बेला विभिन्न सेक्टरका व्यक्तिहरूसँग जोडिएर चाहिँ यसको थप महत्त्व दर्शाइराखेका छौँ। र हामीले कार्यक्रमको सुरुवातमा तुलसीसँग सम्बन्धित एउटा विशेष रिपोर्ट यहाँहरूमाझ राखेका थियौँ भने हामीले रिपोर्टभन्दा पछाडि रोमलाल गिरीसँग हामी कुराकानी गरेका थियौँ। वस्तु तथा सेवा उपभोक्ता संरक्षण महासङ्घ नेपालका अध्यक्ष समेत हुनुहुन्छ र आमा र माटो बचाउ अभियान सँगसँगै भान्सा नै औषधालय भन्ने अभियान पनि चलाउँदै हुनुहुन्छ। विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा पुगि पनि सक्नु भएको छ यो अभियान चलाउँदै। र भान्सा नै औषधालय अभियानमा चाहिँ हामीले तुलसीको पनि प्रवर्धन गर्दैछौँ र केही मात्रामा हामीले ठुलो भोल्युममा चाहिँ तुलसीको उत्पादन पनि गर्दै हुनुहुन्छ हाम्रा विभिन्न ठाउँमा रहेका हाम्रा सञ्जालमा रहनुभएका साथीहरूले भन्ने खालको जानकारी पनि उहाँले गराउनु भएको छ। हामी दोस्रो खण्डमा छौँ। अन्य व्यक्तिहरूसँग पनि हामी जोडिने प्रयासमा रहेका छौँ। हामीले अगाडि पनि भनेका छौँ ज्योतिष आचार्य मणि पाण्डेसँग पनि हामी यो विषयमा तुलसीको धार्मिक हिसाबले विभिन्न ठाउँहरूमा वर्णन गरेको कुरा त रह्यो नै, हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ। यद्यपि उहाँले पनि यसको आकलन कसरी गर्नुहुन्छ, यसको महत्त्व कसरी दर्शाउनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्ने प्रयासमा रहेका छौँ। टेलिफोन लागिराखेको छैन भन्ने जानकारी मलाई मिलिराखेको छ। यसै गरी हामीले अन द वे बाटोमै हुनुहुन्छ, हामीले समय चाहिँ लिएका थियौँ। यद्यपि बाटोमा छु, यदि टेलिफोन उठ्न सक्ला नउठ्ला भन्ने खालको पुरै रेस्पोन्स नहुन पनि सक्छ भन्ने खालको कुरामा चाहिँ हाम्रा अन्य दुई अतिथिहरू हामीले सुमन्ती मिल्सिना कविराज पनि हुनुहुन्छ, आयुर्वेदिक क्षेत्रमा लामो समयदेखि लाग्नुभएका व्यक्ति पनि हुनुहुन्छ। हामी उहाँसँग पनि कुराकानी गर्ने प्रयासमा रहेका छौँ। र यति बेला हामीसँग वरिष्ठ जडीबुटी विशेषज्ञ डाक्टर खेमराज भट्टराई उहाँ पनि अन द वे बाटोमै हुनुहुन्छ। यद्यपि हामीलाई समय चाहिँ दिनुभएको छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार डाक्टर साहब, आज हामीले तुलसीको महिमा, तुलसीको विशेषताको चर्चा गरिरहेका छौँ। सामाजिक, धार्मिक हिसाबले र वैज्ञानिक हिसाबले पनि निकै महत्त्व पुगेको तुलसीको चर्चा गर्दै गर्दा यहाँको कुरा नआउँदा कार्यक्रम अलि अपुग होला भनेर पनि यहाँलाई दुःख दिएका छौँ। समग्र रूपमा तुलसीलाई यहाँले कसरी लिनुहुन्छ डाक्टर साहब? तुलसीलाई के भनिन्छ भने तुलसीलाई जडीबुटीको राजा भनिन्छ। हजुर, यो हाम्रो हजारौँ वर्षदेखि तुलसीको प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ भन्नाले यो चाहिँ मानव शरीरको लागि निकै धेरै फाइदा गर्छ। हाम्रो चाहिँ हजुर, हाम्रो चाहिँ 100 वर्षदेखि 200 वर्षदेखि तुलसीको प्रयोग गरिन्छ। 100 वर्षदेखि 200 वर्षदेखि तुलसीको प्रयोग गरिन्छ। यो चाहिँ मानव शरीरको लागि निकै धेरै फाइदा गर्छ। यो चाहिँ हाम्रो चाहिँ 100 वर्षदेखि 200 वर्षदेखि तुलसीको प्रयोग गरिन्छ।
आयुर्वेदिक सिस्टम अफ मेडिसिनमा हजुर बनाइएको छ यसले शरीरमा यो भने श्वास प्रश्वास सम्बन्धी रोगहरूको लागि अनि त्यसपछिबाट यो यसमा हुन्छ एन्टी इन्फ्लामेटरी एक्सन हुन्छ यसले गर्दामा शरीरमा जिउ दुख्ने कुराहरूलाई पनि कन्ट्रोल गर्छ किडनीलाई राम्रो गर्छ हजुर त्यसले चाहिँ मुटुलाई राम्रो गराउँछ त्यसपछिबाट यसले चाहिँ ओरल हेल्थ भनेको चाहिँ अब यसमा चाहिँ माउथ इन्फेक्सनहरू यो जुन यसले चाहिँ एउटा हजुर त्यो भन्छ नि यसलाई भन्छ ओरल अथवा चाहिँ यो फ्रेसनर पनि हुन्छ नेचुरल फ्रेसनरको पनि खाँदो रहेछ चाहिँ खटिराहरू भए त्यसपछिबाट अनि त्यस्तो सानो बिबिराहरू खटिराहरू भयो भने त्यसको जाने पाँचको त्यसलाई पनि राम्रो गर्छ त्यसमा एन्टी ब्याक्टेरियल इफेक्ट छ ब्याक्टेरियालाई किल गर्छ र अनि यसमा थुप्रै खालको चाहिँ एन्टी अक्सिडेन्टको फ्लोर पाइन्छ अर्को कुराहरू यसमा भिटामिन एदेखि भिटामिन सी पाइन्छ र यसको रेगुलर सेवनले गर्दाखेरि मान्छेलाई एन्टी एजिङ भन्नाले मान्छेको जुन जब मान्छेको बुढौली आउँछ बुढौली स्किनहरू ड्यामेज हुन्छ अनि बुढौलीपना छिटो देखिन्छ यसरी अनि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ यसमा थुप्रै एन्टी अक्सिडेन्टहरू हुन्छ एन्टी अक्सिडेन्ट तत्त्वहरू भनेको के हो भनिन्छ भने शरीरमा हाम्रो विभिन्न खालको विभिन्न वातावरणबाट खानेकुराहरूबाट विभिन्न रेडिएसनबाट शरीरमा एउटा टक्सिसिटी जम्मा हुन्छ त्यसले चाहिँ शरीरमा फ्री रेडिकल जम्मा गर्छ फ्री रेडिकलहरूले त्यसमा भएको एन्टी अक्सिडेन्टले कन्ट्रोल गर्छ र यसको चाहिँ साह्रै महत्त्वपूर्ण कुरा हो र यसलाई जाने आयुर्वेदिक सिस्टममा पनि बाहेक अहिले मोडर्न मेडिसिनले पनि यसलाई चाहिँ महत्त्वपूर्ण थेरापिको रूपमा लिएको छ डाक्टर साहब जस्तो अहिले हामीले चर्चा गर्दै गर्दा यो फाइदाको विषयमा यहाँले भने पनि राख्नु भएको छ हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ अब व्यावसायिकतातर्फ हामी जानको लागि तुलसीको उत्पादनको भोल्युमलाई चाहिँ हामीले कसरी उत्पादनतिर जान सक्छौँ र यसको बजार चाहिँ छ कि छैन यो पनि अन्यल हुनसक्छ आम किसान वर्गमा यो पनि बताइदिनुहोस् न यति बेला त्यस्तो हुन्छ अब यो कस्तो छ भन्नुहुन्छ भने नेपालमा तुलसी हरेक घरको तुलसीको मठ हुन्छ र नेपालमा जुन तुलसी चाहिन्छ त्यो तुलसी इन्डिया भारतबाट आउँछ अब एउटा समस्या के छ बजारको भनिन्छ नेपालमा जसले तुलसी उत्पादन गर्छ जसले जाने फेरि तुलसीलाई खबर गर्छ प्रयोग गर्छ तिनीको बिचमा तालमेल छैन उनीहरूलाई इन्डियाबाट ल्याउनु पर्ने हुन्छ खेती पनि के हुन्छ भने उनीहरू देखाउन पाउँदैन मार्केट छ आयुर्वेद फार्मास्युटिकल औषधि बनाउने त्यो औषधि बनाउने हरेक चाहिँ उद्योगहरूलाई तुलसी आवश्यक पर्छ एउटा कुरा दोस्रो कुरा तुलसीबाट आजभोलि यो फुड सप्लिमेन्ट प्रोडक्टहरू अथवा चाहिँ तुलसीको चिया भनौँ तुलसीबाट अन्य खाद्य उपयोगी चिजहरू पनि बनाइन्छ यसरी यसको चाहिँ एउटा मोडर्न युज छ अर्को भनेको ट्रेडिसनल युज छ दुवै युजको लागि चाहिँ तुलसी नेपालको जुन प्रडक्सन छ नेपालको प्रोडक्सन निकै थोरै छ र यो भारतबाट क्वान्टिटी भारतबाट र अब यहाँ यसरी कसैले तुलसी फेरि खेती गर्यो भने उसले बजार नपाउने समस्या के छ भने नि तुलसी खेती गर्ने मान्छे र जसले जाने प्रयोग गर्ने त्यसको बिचमा एउटा लिङ्केज गर्दैन यो जस्तो मार्केट लिङ्केजको पनि एउटा जरुरत पर्यो यो तर बजार चाहिँ छ भन्ने खालको यहाँको सन्देश रह्यो होइन सर अनि यसमा मलाई के लाग्छ भने नि जस्तै अहिले यो कृषिको यो एउटा कार्यक्रमहरू छ नि कृषिमा एउटा के गर्नु चाहिँ मार्केट लिङ्केजको प्रोग्रामहरू होइन यस्ता हरको दिन्छ नि जडीबुटीहरू छन् तिनीहरूलाई घरले मार्केट लिङ्केज गर्ने एउटा कार्यक्रमहरू गर्नु जुन जसले कृषिको जाने उपयोग गर्छन् त्यसको निकायहरू अथवा त्यसको उद्योगहरू अथवा त्यसको ठाउँहरूलाई जसले खेती गरिरहेको छ तिनीहरूको बिचमा एउटा लिङ्केज गरिदिनलाई मार्केटको नेपालमा ठुलो मार्केट छ एउटा समस्या भनेको एउटा मार्केट लिङ्केज गर्ने निकायको अभाव हो त्यो मार्केट लिङ्केज गर्ने निकाय नै डाक्टर साहब जस्तो अलिकति यहाँको आवाजले गर्दा अलिकति हामीलाई सुन्न पनि गाह्रो भयो एक दिनमा हामीले स्टुडियोमै ल्याएर यहाँसँग यो विषयमा छलफल पनि गरौँला अन्तिममा छौँ केही भन्न चाहनुहुन्छ डाक्टर साहब यति बेला यहाँले
तुलसी भनेको बडा महत्त्वपूर्ण कुरा हो। तुलसीको खेती गर्न सकिन्छ। यो फेरि तुलसी खेती गर्न त्यति गाह्रो पनि छैन। त्यही माटोमा पनि एउटा जतिसुकै माटोमा पनि यसो खेती गर्न सकिन्छ। र अब म त किसान अझै पनि बिउहरू छ बाँकी छ भने खेती गर्नु परेको हुन्छ। कृषकहरूले पनि खेती गरेको हुन्छ र यसमा व्यावसायिक तरिकाले कृषकले खेती गर्नुहोस् भन्ने म चाहन्छु। हुन्छ, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो डाक्टर साहब। अलिकति आवाजको कारणले गर्दा यहाँको कुराकानीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार। हवस्, धन्यवाद। हजुर, हामीले डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। अलिकति आवाजमा खराबी थियो, नेटवर्कको कारणले हुनसक्छ। उहाँ बाटोमा पनि हुनुहुन्थ्यो, त्यसै कारणले गर्दा उहाँलाई हामीले यति बेला टेलिफोनमा अलिकति डिस्टर्ब आएको हुनाले पनि आवाज अलिकति काटिरहेको थियो। जो हामीले बुझ्न चाहिँ बुझेका थियौँ, यद्यपि उहाँको आवाज नबुझेको हुनाले पनि हामीले अलिकति छोटो कुराकानीलाई टुङ्ग्याउने प्रयास गरेका थियौँ। कुराकानीमा जुटिदिनु भएकोमा धेरै आभार भन्न चाहन्छौँ डाक्टर भट्टराईज्यूलाई। विशेष गरी उहाँले पटक पटक जडीबुटीको क्षेत्रमा लामो समयदेखि यो क्षेत्रमा लाग्दै हुनुहुन्छ। एउटा परामर्शको रूपमा, एउटा विज्ञताको रूपमा अन्यहरूलाई परामर्श दिँदै पनि आउनुभएको छ। त्यसैले पनि हामीले उहाँलाई यो विषयमा जानकार व्यक्तिसँग भनेर पनि हामी कुराकानी गरेका हौँ। हामी अन्य व्यक्तिहरूलाई पनि कुराकानी गर्ने प्रयासमा रहेका छौँ। सामाजिक सञ्जालहरूबाट विभिन्न खालका जिज्ञासाहरू, प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। हामीले यतातिर वाचन गर्न चाहन्छौँ। यदि हामीले टेलिफोन लाग्यो भने सुमन तिमिल सिन्हाज्यूलाई हामी टेलिफोन गर्ने प्रयास गरेका छौँ। हामी थोरै मात्रै भए पनि आयुर्वेदमा चाहिँ तुलसीलाई कसरी लिइन्छ र तुलसीको प्रयोग कुन कुन रूपमा हुने गरेको छ, भइराखेको छ भन्ने विषयमा हामी अपडेटको लागि पनि सुमन तिमिल सिन्हाज्यूलाई टेलिफोन गर्ने प्रयास गरेका छौँ। र यसै गरी हामीले धार्मिक हिसाबले ज्योतिषाचार्य मणि पाण्डेलाई पनि टेलिफोन गर्ने प्रयास गरेका छौँ। टेलिफोन लागिराखेको छैन भन्ने खालको जानकारी मलाई यति बेला कन्ट्रोल रुमबाट प्राप्त भइराखेको छ। यद्यपि सामाजिक सञ्जालहरूबाट प्राप्त भएका केही जिज्ञासाहरूलाई मैले यति बेला लिन चाहन्छु। रमेश पाण्डे भन्नुहुन्छ निकै राम्रो विषय उठाउनु भएको छ, यो विषयलाई उठाउनै आवश्यक थियो, यहाँले निकै राम्रो काम गर्नुभएको छ भन्नुभएको छ रमेश पाण्डेज्यूले। बिहान पख र साँझ पख तुलसीको बोट नजिक गएर ध्यानमा बस्दा निकै फाइदा हुन्छ। त्यसै गरी प्रत्येक दिन चिया अथवा पानीमा, तातो पानीमा तुलसीको पात मिलाएर खाँदा निकै स्वास्थ्यलाई फाइदा हुन्छ भनेर एउटा जानकारीमूलक सामग्री पनि राख्नु भएको छ रमेश पाण्डेजीले। त्यसै गरी मिलनजीले भन्नुहुन्छ निकै राम्रो छ, डाक्टर खेमराज भट्टराईज्यूको साउन्ड अलिकति क्लियर आएन भन्नुभएको छ उहाँले। मिलनजीलाई पनि यो सुझावको लागि धन्यवाद भन्न चाहन्छौँ। अलिकति उहाँ बाटोमा अन द वे हुनुहुन्थ्यो, त्यसैले पनि हामीले अलिकति बाटोमै भए पनि थोरै मात्रै भए पनि जानकारी दिनुहोस् डाक्टर साहब भनेर पनि हामीले उहाँलाई टेलिफोन गरेका थियौँ। र उहाँले जुन बाटोमै भए पनि जुन परामर्श दिनुभयो, यसबारेमा जानकारी दिनुभयो, हामी आभारी पनि छौँ। यद्यपि बाटोमा भएको हुनाले पनि अलिकति उहाँको साउन्ड नआएको हो, यो जानकारी मैले गराउन चाहन्छु। त्यसै गरी तुलसीराम भुषाजीले भन्नुहुन्छ एकदमै राम्रो विषय छ। अब एक दिन हामीले दुबो त्यसै गरी पिपलको पनि विषयमा जानकारी ल्याउनुपर्छ, तुलसीले मात्रै पुग्दैन भन्ने खालको जानकारी उहाँले गराउनु भएको छ। हामीले पक्कै पनि मुख्य हामीले व्यावसायिक रूपमा पनि सम्भव हुने खालका विषयहरूलाई जुन कार्यक्रमकै रूपमा, त्यसै गरी हामीले रिपोर्टहरूलाई चाहिँ यो विषयमा हामीले प्रस्तुत गर्दै पनि गएका छौँ। अरू कार्यक्रमहरूमा पनि हामीले यो विषयलाई पक्कै पनि उठाइराखेका छौँ। एकदमै राम्रो विषय छ, यसको महिमा निकै राम्रो छ। डाक्टर साहबले राम्रो विषयमा परामर्श दिनुभयो भनेर पनि उहाँहरूले भन्नुभएको छ। अन्य केही जिज्ञासाहरू पनि रहेका छन्। मैले यति बेला कार्यक्रम र यो विषयप्रतिको जिज्ञासाहरूलाई मैले यति बेला वाचन गर्न चाहिनँ। हामी अन्तिम खण्डमा पनि छौँ। हामीले अगाडि भनेका छौँ, हामीले दुईजना वक्तासँग हामीले अगाडि समय पनि लिएका थियौँ। हामीले ज्योतिषाचार्य मणि पाण्डे, त्यसै गरी कविराज सुमन तिमिल सिन्हा हुनुहुन्छ, आयुर्वेदका यो क्षेत्रमा लामो समयदेखि काम पनि गर्दै आउनुभएको छ, आयुर्वेदका प्रमोटर हुनुहुन्छ सुमन तिमिल सिन्हा, उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गरेका छौँ। यदि टेलिफोन लागेन भने हामीले एउटा रिपोर्टसँग सम्बन्धित केही जानकारीहरू मैले यति बेला यहाँहरूलाई यो प्रिन्ट गरेर पेपरमा ल्याएको छु, यो वाचन गरेर चाहिँ अवश्य सुनाउनेछु। र हामीले अगाडि भनेका थियौँ आयुर्वेद चिकित्सा अनुसार तुलसीको नियमित सेवनले स्वाइन फ्लू लगायतका फोक्सोको सङ्क्रमणसँग सम्बन्धित रोगहरूको लागि जुझ्न समेत सहयोगी साबित भएको छ। तुलसीले रोग प्रतिरोधात्मक क्षमता बढाउने पनि मान्यता रहेको छ। त्यसैगरी यसलाई शक्तिवर्धक औषधिका रूपमा पनि प्रयोग गरिन्छ। तुलसीले कार्यक्षमतामा मात्र वृद्धि नगरी जुन शीघ्र पतन लगायतका समस्याहरू, जुन महिलाहरूमा हुने विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको समेत उपयोगी साबित भएको छ यसको सेवनले। यो जानकारी युनानी चिकित्सा पद्धति अनुसार पनि तुलसीको रोग, त्यसैगरी आयुर्वेद उपचार पद्धतिमा पनि निकै अग्रपङ्क्तिमा आउने वनस्पति हो तुलसी। त्यसैले पनि हामीले यो जानकारी यहाँहरूलाई गराउन आवश्यक छ भनेर पनि हामीले जानकारी गरिराखेका छौँ। यसले रुगाखोकीको प्रभावलाई कम गर्छ। ज्वरो कम गर्नुका साथै मुटुको रक्तनली, कलेजो, फोक्सो, उच्च रक्तचापसँगै चिनीको मात्रा समेत अर्थात् मधुमेह रोगको लागि पनि निकै उपयोगी साबित भएको छ। तुलसीको काँडाले रगत सफा गर्नुका साथै
कोल्ड स्टोरको स्तरलाई समेत कमी ल्याउँछ तुलसीको काँडा भन्नाले। हामीले तुलसीको पात पकाएको जुन पानीको सेवनले चाहिँ निकै फाइदा गर्छ हाम्रो स्वास्थ्यलाई। भनिन्छ तुलसीको सेवनले नियमित सेवनले शरीरमा ऊर्जाको प्रभाव पनि नियन्त्रण गर्दछ र उमेर को बुढौलीपनलाई अथवा अरू चाउरिनीपन त्यस्तो पनलाई पनि यसले स्फूर्त राख्ने काम गर्छ। यति मात्र नभई तुलसीमा हुने एन्टिअक्सिडेन्टले शरीरको मृत कोशिकालाई समेत ठिक बनाउन सघाउँछ। तुलसीमा अनेक जीव सक्रिय रसायन पाइन्छ। यसमा ट्राइटिन, त्यसैगरी सेइबोनिन, ग्लाइकोसाइड र एल्केसाइड लगायतका एन्टिअक्सिडेन्टहरू पनि पाइन्छ। तेलको मात्रा, सङ्गठन, त्यसैगरी स्थान र समय अनुसार परिवर्तित हुने गरेको छ जुन तुलसीमा पाइने गुणहरूमा। यो पनि महत्त्वपूर्ण विषय हो। यसमा सामान्यतया 0.1 देखि 0.3% तेल पाइन्छ। वेल्थ अफ इन्डियाका अनुसार तुलसीको तेलमा करिब 71% युजिनान, त्यसैगरी 20% युजिनाल मिथाइल इभर तथा 3% कार्बाकोल पनि पाइन्छ। यसले निकै औषधीय काम पनि गरेको छ। शरीरमा रहेका विभिन्न कोषका मृत कोशिकाहरूलाई चाहिँ फेरि जीवित पार्ने र ऊर्जा दिने काम पनि, स्फूर्त गराउने काम पनि जसले गर्छ। हरियो तुलसीमा कालोको तुलनामा केही बढी तेल हुनुका साथै सापेक्षिक घनत्व समेत बढी हुन्छ। यसको पातमा 83 मिलिग्राम प्रतिशत भिटामिन सी, त्यसैगरी 2.5 मिलिग्राम प्रतिशत कैरेटिन र तुलसीको बिउमा भने पहेँलो तेल करिब 18% मात्रामा पाइन्छ। आधुनिक अनुसन्धान अनुसार तुलसीको बोटले वातावरणलाई समेत स्वस्थ राख्छ। हामीले अगाडि रिपोर्टमा पनि भनेका थियौँ यो विषय। त्यसैगरी तुलसीको बोटले वातावरणलाई सफा गर्छ, वायुमण्डललाई पनि सफा गर्छ र वायुमण्डलबाट आइराखेका जुन विषाक्त विभिन्न खालका वायुहरूलाई, विभिन्न खालका हावाहरूलाई पनि यसले फिल्टर गर्ने काम पनि गर्छ। यसका साथै तुलसीमा भएको युजेनोल नामक अर्गानिक यौगिकले लामखुट्टे, झिङ्गा लगायत किरा फटेग्राहरू पनि भगाउने काममा पनि साबित भएको छ। त्यसैगरी तुलसीको बोटले त्यो स्थान विशेषमा अक्सिजनको मात्रा पनि बढाउँछ। त्यसैले घरमा, घरको अगाडि अथवा पछाडि अथवा उत्तरतर्फ विशेष गरी राम्रो मानिन्छ तुलसी रोप्नको लागि। त्यसैले जुन यसलाई संस्कारको रूपमा पनि तुलसीको बोट रोप्ने परम्परालाई हामीले सँगै ल्याएका पनि छौँ र हामीले यसलाई मानेका पनि छौँ। धार्मिक दृष्टिकोणले पनि निकै उपयुक्त छ भनेर हामी अन्तिम खण्डमा छौँ। केही जिज्ञासाहरू पनि प्राप्त भइरहेका छन् तर टेलिफोन लागेको छैन विज्ञहरूलाई भन्ने जानकारी मैले कन्ट्रोल रुमबाट प्राप्त गरिराखेको छु। अन्तिम खण्डमा छौँ, समय सकिन लागेको छ। मैले थोरै मात्रै यो रिपोर्टलाई टुङ्ग्याएर चाहिँ पक्कै पनि बिदा माग्नेछु। आज अन्य वक्ताहरूको कुराकानी हामीले राख्न सकेनौँ, टेलिफोन उठेन भन्ने जानकारी मलाई प्राप्त भइराखेको छ। त्यसैगरी प्राकृतिक वायु शुद्ध पार्ने, त्यसैगरी 1-2 घण्टासम्म अक्सिजन छोड्छ, अलि बढी अक्सिजन चाहिँ बढी छोड्छ त्यो बिहानी प्रहरमा। त्यसैले पनि यो ध्यानको लागि पनि तुलसीको बोट नजिक गएर ध्यान गर्नु राम्रो मानिन्छ। तुलसीको बिरुवाले निरन्तर अक्सिजन फाल्नुका साथै कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड, त्यसैगरी सल्फर डाइअक्साइड लगायतका विषालु ग्यासलाई समेत सोच्ने गर्छ जसले गर्दा हामीलाई मानव स्वास्थ्यलाई निकै फाइदा पुग्छ। यति मात्र नभई तुलसीको बास्नाले घर आँगनमा मिठो तथा ताजा सुगन्ध पनि मिल्छ जसका कारण मानिसको खराब मुड समेत परिवर्तन गर्ने विश्वास गरिएको छ। मुटुको साथी अर्थात् ब्याक्टेरिया अनुसन्धानकर्ताहरूको अनुसार मानिसको आन्द्रामा पाइने जीवाणुको प्रजाति अक्मेरिया म्युनिसिनियालाई पाचवाइट गरेर उपयोग गर्दा विभिन्न मुटु रोगको जोखिमको लागि पनि काम गर्छ। जुन अध्ययन नेचर मेडिसिनमा पनि प्रकाशित गरिएको छ। अनुसन्धानकर्ताहरूले धेरै सहभागीहरूलाई यसमा सहभागी गराएका थिए। सबैमा टाइप 2 डायबिटिज र मेटाबोलिक सिन्ड्रोम देखियो, अर्थात् यिनीहरूमा मुटुको रोगसँग सम्बन्धित जोखिमको पनि जुन जोखिम कम देखिएको थियो तुलसी सेवन गरे पछाडि भन्ने खालको अनुसन्धानले पनि पत्ता लगाइसकेको छ। यदि भन्दै गर्दा कार्यक्रम विषयप्रति निकै राम्रो भएको कुरा विभिन्न साथीहरूले सामाजिक सञ्जालहरूबाट हेर्ने मित्रहरूले गरि पनि राख्नु भएको छ। रुद्र बरालजीले पनि हेर्दै हुनुहुन्छ, निकै राम्रो भएको कुरा उहाँले राख्नु भएको छ। भन्दै आजको श्रृङ्खलाको समय सकिन लागेको छ। हामीलाई टेलिभिजनको माध्यमबाट देशैभर हेर्ने हुने यहाँहरू सम्पूर्णलाई विशेष आभार। त्यसैगरी हामीलाई फेसबुकको माध्यमबाट हेर्नुहुने यहाँहरू सम्पूर्णलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु र हाम्रो कार्यक्रममा विज्ञताको रूपमा रहनुभएका डाक्टर खेमराज भट्टराई र रोमलाल गिरिज्यूलाई पनि विशेष आभार भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।